हेलो एभ्रीवन, वेलकम टु आई इन्ट्रान्स गाइड। र धेरै पछि चाहिँ मैले भिडियो हालेको छु, अलि टाइम पनि भ्याउने अवस्था छैन मेरो, त्यही भएर कमै भिडियो हालेको छु। र अबको 10-15 दिनमा चाहिँ म भटाभट भिडियो हाल्छु, होइन तिमीहरू चिन्ता गर्नु पर्दैन। र आजको हाम्रो भिडियो चाहिँ म आई इन्ट्रान्स रिलेटेड छोटो नोटिस दिन्छु तिमीहरूलाई अगाडि नै, मेरो सब्सक्राइबरहरूलाई चाहिँ अगाडि नै म नोटिस दिन्छु क्या, किनकि तिमीहरूले एक कदम अगाडि हुनुपर्छ अरूभन्दा इन्ट्रान्स प्रिपेयर गर्ने हो, किन यो त कम्पिटिटिभ हो, यो यहाँ मार्क्स हेरिँदैन। मार्क्स भन्दा नि तिमीहरूको यताउतिको पर्सेन्टेज भन्नाले यताउतिको कम्पिटिसन कति छ त्यो हेरिन्छ, मार्क्समा कम्पिटिसन होइन यहाँ मान्छेमा कम्पिटिसन हुन्छ क्या। र अब धेरैलाई मनमा लाग्यो होला कि आई इन्ट्रान्स कहिले हुन्छ, अब तिमीहरूको 12 एक्जाम सकियोस्, कतिले राम्रो गरे होला कतिले नराम्रो गरे पनि केही छैन, यो इन्ट्रान्समा तिमीहरूको रिजल्ट हेरिँदैन। यो कुरा चाहिँ तिमीहरू याद राख, तिमीहरूको मिनिमम चाहिँ सी ग्रेड आउनुपर्छ, त्योभन्दा माथि जति आए पनि तिमीहरूको ए प्लस आए पनि ए आए पनि यो हामीलाई बाल हुँदैन इन्ट्रान्समा, जति ल्याए पनि तिमीहरूको मार्क्स काम लाग्दैन। 12मा जतिसुकै ल्याऊ त्यो इन्ट्रान्समा आएर काम लाग्दैन है, यो कुरा माइन्डमा राख। र 12मा ए प्लस आएको छ मेरो सपोज, होइन ए राम्रो गरेको छु 3.85 आएको छ भने चाहिँ तिमीहरू अब 3.85 पनि 2.8 जित्दिन सक्छ इन्ट्रान्समा। यो तिमीहरूको ग्रेडिङ भनेको काम लाग्दैन, यो इन्ट्रान्स दिने बेला चाहिँ तिमीहरूको ग्रेड काम लाग्दैन। अब यहाँ काम लाग्ने भनेको तिमीहरूको एमसिक्यू सल्भ गर्ने टेक्निक र कति छिटो टाइम म्यानेजमेन्ट गरेर कति छिटो गर्न सके हा, अनि तिमीहरूले भ्याउनु पऱ्यो सिलेबस, सिलेबस कतिको भ्याएको छ त्यो अनुसार तिमीहरूले फरक पर्छ। र अब मैले मेन कुरा भनेको चाहिँ अब इन्ट्रान्स कहिले हुन्छ त, अब इन्ट्रान्स भनेको 12 सकेपछिको 60 दिनभित्रमा तिमीहरूको इन्ट्रान्स सुरु भइसक्छ। अब हाम्रो पनि त्यही भएको थियो, र यो पेन्डेमिकले गर्दा चाहिँ अलि ढिलो भएको कारणले चाहिँ तिमीहरूको प्रोभेब्ली अब मङ्सिरतिर हुनसक्छ है, असोज कार्तिक मङ्सिर मङ्सिरतिर चाहिँ तिमीहरूको फिक्स हुन्छ, मङ्सिरमा चाहिँ तिमीहरूको फिक्स हुन्छ इन्ट्रान्स एक्जाम, त्यही भएर कडा मिहिनेत गर है। मङ्सिरमा हुन्छ, 60 दिन बाँकी छ, र एक्जाम भनेको 15 दिनको लागि हुन्छ, 15 दिनको लागि हुन्छ, र आफूले नै डेटहरू चाहिँ चुज गर्न मिल्छ क्या इन्ट्रान्समा। अब म बिहान दिउँसो बेलुकाको हुन्छ क्या, 3 सिफ्ट हुन्छ, 15 दिनसम्मको सिफ्ट हुन्छ। अब त्यहाँ चाहिँ अब कतिले सुरुमै चुज गरेर पछि पछिको डेटहरू नपाउन सक्छ, त्यही भएर अब तिमीहरूले अब नोटिस आइसकेपछि फर्म फिल गर्दा चाहिँ अब सुरुमै फिल गऱ्यो भने चाहिँ अब कुन दिन आफूले चुज गर्न पायो, पछि अब सिट प्याक भइसकेपछि चाहिँ अब चुज गर्न पाइँदैन, त्यो कुरा हो। अब इन्ट्रान्स 60 दिनपछि छ, एकदम मिहिनेत गर, र मैले एक्सपिरियन्स आफ्नो एक्सपिरियन्स पनि हालिदिइसकेको छु, त्यो भिडियो हेर हेर एकचोटि हेर होइन एकचोटि हेर, त्यो मलाई फाइदा हुँदैन तिमीहरूलाई पनि फाइदा हुन्छ, किनकि त्यहाँबाट एउटा एक्सपिरियन्स गेन गर्न सक्छ क्या तिमीहरूले, मैले के सजेसन गरेको छु अथवा मैले के मिस्टेक गरेको थिएँ त्यो मैले सबै त्यो भिडियोमा भनेको छु, र यो भिडियोमा भन्न अलिक टाइम लाग्छ, त्यही भएर म त्यही भिडियो हेर नै भन्छु, म त्यहाँ चाहिँ मैले सबै एक्सपिरियन्स भनेको छु। अब बिचबाट हेर्दा पनि हुन्छ तिमीहरूले त्यो भिडियोको, मैले 11 पनि भनेको छु होइन, बिचबाट हेर होइन, एक्सपिरियन्सहरू चाहिँ त्यहाँबाट लिन सक्छौ। अब आयो, अब तिमीहरूले गर्ने भनेको, अब तिमीहरूको अहिले खाली टाइम छ, खाली टाइममा अब तिमीहरूले गर्ने, अब 60 दिन बाँकी छ, गर्ने भनेको सिलेबस भ्याउने कोसिस गर्ने, सिलेबस भ्याउने कोसिस गर्ने होइन, अब एउटा प्लान बनाएर चल, अहिलेदेखि नै प्लान बनाएर चल है, यो एकदम ऊ छ, 60 दिनभित्र चाहिँ अब तिमीहरू प्लान बनाऊ कि तिमीहरूले 60 दिनभित्र नै सबै सिलेबस सक्ने प्लान बनाऊ। अब कुन बुक हेरेर हुन्छ त्यो बुक डजन्ट म्याटर भनिसकेको छु, तर तिमीहरूलाई छोटो टाइममा जानु छ भनेपछि तिमीहरूले जुन बुक हेरे पनि हुन्छ, तर 60 दिनमा तिमीहरूले सिलेबसै भ्याउनु पऱ्यो। अब
मोटो मोटो बुक हेरेर काम छैन है अहिले अब तिमीहरू पढेकै छैन हैन सुरुदेखि हेर्न ला आँटेको छ भने चाहिँ अब मोटो बुकहरू नहेरै नि हुन्छ अब कोर्स बुकहरू अथवा भिके श्रेष्ठहरूबाट प्र्याक्टिस गर्दै जाऊ अनि प्र्याक्टिस गर्दा न्युमेरिकल प्र्याक्टिस गर्ने र साथसाथै सर्ट क्वेसन पनि हेर्ने त्यो बुकमा दिएको हुन्छ नि सर्ट क्वेसन कोर्स बुकमा हो त्यो सर्ट क्वेसन हेर्ने अनि न्युमेरिकल प्र्याक्टिस गर्ने अब कोर्स बुक छ भने कोर्स बुकबाटै प्र्याक्टिस गर पिएको छ को प्र्याक्टिस गर्दै आएको छ भने पिएको गर तर कम टाइममा चाहिँ अब कोर्स बुकबाटै सकिन्छ जस्तो लाग्छ है मलाई अब कोर्स बुकबाट प्र्याक्टिस गरिसकेपछि पनि तिमीहरूले कोर्स बुक प्र्याक्टिस गरिसकेपछि चाहिँ अब एमसिक्यू प्र्याक्टिस गर्नुपर्छ क्या कोर्स बुकमा एमसिक्यू हुँदैन त्यही भएर एमसिक्यूमा फ्यामिलियर गर्नको लागि अब तिमीहरूले यस्तो हुन्छ तिमीहरू एमसिक्यूमा फ्यामिलियर छौ कि छैन त्यो पनि अब पहिलेदेखि मक टेस्टहरू दिँदै आएको छौ भने चाहिँ तिमीहरू एमसिक्यूमा अलि सल्भ गर्ने स्किल राम्रै हुन्छ तिमीहरूको अब सुरु सुरु नै छ होइन भर्खर एडमिसन गरेको छ अथवा एडमिसन भन्दा नि विकली टेस्टहरू दिएको छैन अब इन्स्टिट्युसनै जानुपर्छ भन्ने छैन म नि इन्स्टिट्युसन नगई पनि गरेको हो होइन इन्स्टिट्युसन अब आफूले सबै पढ्ने र सक्छु जस्तो लाग्छ भने इन्स्टिट्युसन नजाऊ अब इन्स्टिट्युसन जानै पर्छ भन्ने एउटा ऊ छैन क्या आफूले सकिन्छ भने जस्तो लाग्छ भने इन्स्टिट्युसन नगए पनि हुन्छ तिमीहरू सक्छु आफूले सकिन्छ जस्तो लाग्छ र विकली टेस्टहरूमा पनि राम्रै आइरहेछ भने इन्स्टिट्युसन नगए नि हुन्छ है अर्को भनेको कोर्स बुकमा त्यही सर्ट क्वेसन सबै प्र्याक्टिस गर्ने अनि विकली मोडल टेस्ट चाहिँ नछुट्याउ अनि अब एमसिक्यूसँग फ्यामिलियर छैनौँ जस्तै अब भर्खर भर्खर भ्याली बाहिरको हुन्छौ नि त धेरै भ्याली बाहिरको एमसिक्यूमा फ्यामिलियर छैन भने चाहिँ अब तिमीहरूले एक हप्तामा दुईदेखि तिनवटा सेट चाहिँ गर गर सेट गर्ने गर क्या दुईवटा तिनवटा सेट होइन कम्तीमा पनि दुईवटा सेट चाहिँ गर दुईवटा सेट गर एउटा शनिबार भइहाल्छ त्यही इन्स्टिट्युसन के अर्को भनेको आफूले एक्स्ट्रा गर्ने भनेको एउटा सेट गर र तिमीहरूसँग अब एप भनेको चाहिँ इन्जिनियरिङ डोट चाहिँ राम्रो लागेको छ है मलाई एप चाहिँ अरूभन्दा चाहिँ अरू मैले त्यति हेरेको छैन मैले नि डोटबाटै प्र्याक्टिस गरेँ हो त्यहाँ चाहिँ अब च्याप्टर वाइज पनि छ त्योबाट पनि प्र्याक्टिस गर्न सक्छु होइन सबै छ क्या तिमीहरूलाई चाहिने जति सबै सेटहरू नै टन्नै छ र क्वेसन प्याटर्न पनि सेमै आउँछ यस्तै आउने हो आइमा पनि सेम प्याटर्न एउटै आउँछ सेम क्वेसन आउने होइन सेम प्याटर्न एउटै आउँछ र त्यहाँ ल्याउने कन्सेप्टहरू पनि सेमै सेमै हुन्छ क्या त्यति गरिसकेपछि अब तिमीहरू मजाले इन्ट्रान्स प्रिपेयर गर अब दसैँ तिहार यस्तै भयो होइन दसैँ तिहार नै मजाले प्र्याक्टिस गरिदियो भने चाहिँ अब तिमीहरूलाई मङ्सिरमा चाहिँ वेलकम टु आइ भन्छु म पुलचोकमा निकाल्न धेरै गाह्रो हुँदैन क्या अब पढ्ने मान्छेलाई धेरै गाह्रो हुँदैन अब तिमीहरूले अब अहिलेदेखि पढ्न थाले पनि अब पढेको चाहिँ खेर जाँदैन है पढेको खेर जाँदैन अब दुई महिना चाहिँ एकदम मिहिनेत गर्नुभयो भने चाहिँ अब तपाईँलाई पढेको खेर जाँदैन क्या पुलचोक नभए पनि थापाथली अथवा डब्लुआरसी जता भयो नि पढ्न त पाउनुहुन्छ नि त कम पैसामा हामीलाई चाहिने भनेको त कम पैसामा पढ्ने हो सबै पढाइ उस्तै नै हो कम पैसामा पढ्ने हो नि त अब धेरैको त हुन्छ नि धेरै पैसा तिर्न नसक्ने हुन्छ किनकि प्राइभेटमा त प्राइभेटमा 10 लाखसम्म लिन्छ 10-12 लाखसम्म लिन्छ त्यही कोर्सको लागि मैले कतिमा पढिरहेको छु भन्दा 36,000 पढिरहेको छु त्यही कोर्स प्राइभेटमा 12 लाखमा पाउने कोर्स म अहिले 36,000 पढिरहेको छु भने चाहिँ कति डिफ्रेन्स छ यहाँ म रेगुलरमा पढेको तिमीहरूले फुल फी पढे पनि 3 लाखसम्म चाहिँ 3,15,000 पढ्न पाउँछ क्या त्यो भनेको एउटा भास्ट डिफ्रेन्स छ क्या तिमीहरूको अब महिनाको तलब भनेकै 5 लाख छ भनौ न राम्रोसँग पढ्यो भने 5 लाख दिन्छ क्या तिमीहरूलाई फ्रीमा तिमीहरूले चाहिने भनेको 2 महिनाको मिहिनेत हो र त्यति गाह्रो पनि हुँदैन तिमीहरूले सोचेको ए यस्तो कम्पिटिसन हुन्छ ए मेरो त कान निक्लिएला जस्तो लाग्छ क्या मलाई पनि लाग्थ्यो होइन अब सुरुमा त्यो कन्फिडेन्स ल्याउनको लागि चाहिँ विकली मोडल टेस्ट थियो अरू केही गर्नु पर्दैन होइन अनि विकली मोडल टेस्टमा चाहिँ
मार्क्स बढिरा हुन्छ के तिमीहरूले अब जति पढ्दै गयो त्यति बढ्दै रह हुन्छ र पछि अब केही कुरा सोध्न मन लाग्यो भने कमेन्ट गर्दै गर होइन अब यस्तै भिडियोहरू ल्याउन सक्छु म आजको लागि बाई बाई र तिमीहरूले मेन भनेको अब 60 दिन बाँकी छ एकदम डोरले मिहिनेत गर एक्जाम सकेको 60 दिन 12 को एक्जाम सकेको 60 दिन बाँकी छ है एकदम मिहिनेत गर तिमीहरूको महिनाको तलब भनेको 1 लाख 5 लाख छ यो सोचेर अब 5 लाख पाउनको लागि कति मिहिनेत गर्नुपर्छ त्यसरी नै मिहिनेत गर्नुपऱ्यो ओके बेस्ट अफ लक सबलाई एकदम राम्रोसँग मिहिनेत गर र नसक्ने केही कुरा पनि छैन भन्छु म थ्याङ्क यू फर वाचिङ र लाइक र नयाँ हुन्छ भने सब्सक्राइब गर मैले आई इन्ट्रान्स रिलेटेड टन्नै भिडियोहरू हालेको छु त्यो पनि हेर्न सक्छु र मेन कुरो भनेको मेरो एक्सपिरियन्स हेर यो तिमीलाई एकदम फाइदा हुन्छ क्या त्यही भएर एक्सपिरियन्सवाला भिडियो हेर अरू पनि छ क्यालकुलेटर ट्रिक्स त्यो पनि हेर्दा हुन्छ र आजको लागि यति नै थ्याङ्क यू किप लभिङ आवर च्यानल